माघ 16 गते यो निर्वेश्वर मन्दिर हो। यहाँ हाम्रो भान्जा हरिशङ्कर भट्टको आज वर्तमान छ, हजुरबा हुनुहुन्छ। भान्जा चाहिँ अहिले ठ्याक्कै यहाँ हुनुहुन्छ, यसरी मण्डप सजा छ सुपारी सहितको, आज बोल्दैछ। वर्तमानको लागि यसो गर्नुपर्छ, हजुरआमा कान्छी माइजी हुन्छ, हाम्रो एकदम ह्यान्डसम फर एभर मान्छे मुकुन्दजी हुनुहुन्छ, मेरो छोरो कान्छो उहाँ चाहिँ बटुकको पिता हुनुहुन्छ। अनि यहाँ छिराएर यो कपाल पनि काट्ने जन्मिँदाखेरि हजुरबाले खुसी हुनुभएको दिदी बहिनी चाहिँ थाल थाप्नु पर्यो नि, उमा खाँ गई होला मामाले त्यहाँ थाल ल्याउनुहोस् यहाँ मामाले हामीसँग यही छ नि, शङ्ख कहाँ राखेर उल्का लाग्छ नि त अब यसो गर्नु, यसलाई चाहिँ काटी त्यो नलाउनु आएन, कपाल मात्रै काट्नु है, दुईचोटि भयो होइन, दुईचोटि भयो होइन, तिनचोटि काटिन्छ, आरम्भ खै मङ्गलम भगवान मङ्गलम बाबु त्यो छाला काट्दा है रगत तान्ने होला फेरि अरू त्यो कृष्ण अलिकति चुटुक्क नौ काट्नु के हो राम कपाल के कपाल त पहिल्यै काटिसके नि त हामीलाई सहिलो बनाइदियो नि त्यसरी कुरो बुझ न जय श्री राधे अब त अर्को दुईचोटि काटे, जय श्री राधे ल भान्जी भुवनेश्वरी उमादेवी यति गर्यो भने 7 दिन जना लाग्छ सिद्धि होइन बाबु अब हर्दैन त्यो छिनाल पर्दैन छोडे यो पुस्का ल अब यहाँ अब मामा आउनुहोस्
ल मामा जानुस् नदुनी रगत नआउने घाउ चोट नलाग्ने गाली कपाल खोडिदिनुस् भनेर भन्नु पर्यो त्यो अनि कति दिन भयो त्यो प्लेट तयारी मादेले राम्ररी खोलिन्थ्यो मान्छु नभए मादे त्यहीँ छ पछाडि त लाइनु भएन राम्रो कपाल काट्यो भने 300 रुपियाँ आउँछ भा होइन मिलेन कि सबै आउँदैन त्यो ठाडो भयो भने सबै मान्छे आउनु पर्ने राम्ररी काट्देऊ तेर्स्याउँदाखेरि भान्जो निक्लेन क्या तलबाट अनुभवी हुनुहुन्छ